के गर्ने अटो गरिदिने कि आफै उडाउदिने अटो टेक अफ यहाँबाट हुन्छ स्टार्टिङ हेर मेरो भिडियोको स्टार्टिङ ट्राफिक पुलिस अगाडि छ केटो हुइली हान्दिरहेको छ यहाँ ल सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल दिस इज मी सौरभ श्रेष्ठ अनि होप यु अल आर फाइन आज चाहिँ म बाइकमा बाइकको ग्राफिक्स चेन्ज गर्न जाँदैछु टेकुतिर हिजो गएर डिजाइन दिएर आएको छु यस्तो ऊ होइन नर्मल फुल ब्ल्याक हान्दिन आँटेको ब्ल्याकमा सुपर ड्युकको लोगो हेरौँ कस्तो बनेको छ के छ सुपर ड्युकको लोगोमा अलिकति आफैले बनाएर दिएको थिएँ मैले रेडी टु रेस यस्तोमा जाम त्यहीँ है अनि हेरौँ कस्तो हुन्छ मैले चाहिँ त्यहीँ टेकु स्टार्टिङमै गणेश दाईको पसलमा दिएको हो यो ग्राफिक्स नि मैले त्यहीँ हानेको थिएँ एक वर्ष डेढ वर्ष अगाडि बाइक किने जति हो त्यति वर्ष अगाडि लास्टै गर्मी छ यार आज कति ठाउँको पिचै पग्लेर कालो देखिसकेको छ ट्राफिक रहेछ यहाँ राइट जानै दिँदैन के हो उहाँबाट घुमेर आउनुपर्छ के हो ला मैले त बिलबुकै बोकेको छैन यहाँ आज खतम हुन्छ के हो सेट हुने हो नि त बिलबुकै हालेन मैले हाल्नला नि कहिले चेकिङ गर्दैन भने निकाल्दै फर्किँदा त हान्छ क्या मिरर चाहिँ हेरिरहनु पऱ्यो यार त्यहीँ हो मैले ग्राफिक्स हाल्ने कहाँ गरेर छ एम्बुलेन्स आयो होला कि आएको छैन होला है आया मेरो ग्राफिक्स आएको छ त त्यही हो रेडी टु रेस ए यो चाहिँ अर्कैको हो यो अर्कैको हो यो चाहिँ त्यही त म त कहाँको हो भनेर ल हालौँ न त म त यो त अर्कै छ कसको भनेर छिराइदिउँ भित्र बाइक कि आएछ आएछ निकालिदिनु पर्छ यो पुरानो चाहिँ कस्तो यो रेडी टु रेस बोलिबल
inside town. One side done, finished. Our next side, right? Graphics, my dip. यस्तो भयो अगाडिको ब्याकलाइट नि पुरा ब्ल्याक हालिदिनु भयो ब्याकलाइट ब्ल्याक फुल ब्ल्याक अब बाइक हो नि सेफ्टी हुन्छ नि रे हाम्रो बाले Good sir. Angle and angle, bro. Do you trust the GoPro? Amazing. What a cab was it? Good idea. Check us out. Give me I want you to get a fan with the sandwich, bro. I'm going to go to the camera. Sticker, it's a kid, no, they cut over that. I may. White Gumba, Zanide, White Gumba, dear. White Gumba, Zanide, better sit up by the Aragon, sir. Swim by the Guinness, and I never got a good day. Cut out. Colon give out the internet and under. Colon give out a swim Bike dami bhaisakyo agadi pani halyo la dai khaja khadai hunu dai raicha dhanyabad hai ta ramro handinu bike nikals la dai jancham hai ta dhanyabad ekchin la thik cha aba tei bhara aaja bhakar dhoera lya maile aau ta la gakai ta हामी चाहिँ अब व्हाइट गुम्बा जाने प्लान भयो जाने प्लान त जर्सिङ बौवातिर थियो अलि भ्याइएन अलि ढिला आयो म ग्राफिक्स हान्नलाई अनि यस्तै भयो ठीक छ व्हाइट गुम्बा जाम जाम स्ट्री सर आइसक्नु भयो हाम्रो पर्सनल भिडियोग्राफर ओए अझै चेकिङ छ यार मैले त बिलबुक सिलबुक केही बोकेको छैन नि आज बिलबुक सिलबुक केही बोकेको छैन नि ठीक छ कस्तो देखाछ हो मैले त देखेन छैन पहिला भन्दा राम्रो छ यति थाहा छ मलाई त्यो भन्दा बढी अहिले बाहिर फुल हेर्नु पर्छ अनि थाहा हुन्छ डाँडातिर गएर सिनेमेटिक हान्दै र टक्कसँग ओए स्कुटर रोकिरहेछ त
हाम्रो सर कलङ्की घुमेर जाने रे आज, कलङ्की घुमेर मस्त हुँदै जाम परिसक्यो। ए म पछाडि हेरेर ठ्याक्कै यहाँनिर चाहिँ अलिकति देखिएछ खोइ माइक अनि यो लिएको थियो त खोइ यो किन होइन मेरो त राम्रो छ त मलाई यो चाहिँ कामै लागेन भने दुईवटा दुई महिनामा चाहियो दुईवटा माइक 2000 मुस्ताङ जाँदा एउटा भिडै खाइदिएँ मेरो फर्किँदाको। ए अन्डरग्राउन्ड जाने ल अन्डरग्राउन्ड जाँदा मन रहेछ अनि कलङ्की कलङ्की भने नि सरले यो पनि क्या टिलिक्कै भएको छ आज यो नि फेरेको मैले अर्को पुरानो थियो भइसकेको थियो पुरा कोरिसकेको थियो स्टिकरै थियो छन चाहिँ अनि टिलिक्कै टाउकेको छ लाइट चाहिँ पुग्छै पुग्दैन अगाडि अब कालो हालेको छ लाइट पुगेन भने फग लाइट हालिदिनुपर्छ ऐ ऐ ऐ बाइक हेर्न मन लागिसक्यो मलाई यार हेरेको छैन यहीँ हेरिदिनुपर्छ क्या रोकेर अन्डर पासमा कुद्न मन लाग्यो अरे सरले तर यहाँ स्पिड चाहिँ हानिरहेको हुन्छ नि फेरि बेला बेलामा त पिस आउट यहाँ चाहिँ हुन्छ उता हुँदैन कुद्ने हो ड्र्याग हान्न ल हो ल भयो त कुद्नै पाएन यार गाडी गाडी रहेछ आज त मजै आएन फेरि जानुपर्छ क्या उता घुमेर गाडी गाडी रहेछ है मजै आएन गाडी गाडी रहेछ हो मोबाइलमा त सही आ रहेछ त त्यो मोबाइलको सर्ट नि हालिदिन्छु म मेरोमा रोक्छु एकछिन यार छिर्दिउँ यताबाट बाटो बनाउँदै थियो अस्ति यही बाटो जाँदा त माथि माथि आया हाम्रो 50K हान्नलाई चाहिँ हिस्ट्री प्रोको च्यानलमा मिस्टर हिस्ट्री आरएल सर्च गरौँ त ल 50K 100K सुन एन्ड सिल्भर प्ले बटन बुम बुम मेरो त 12 अड्किरहेछ मेरो नि अलिअलि बढाउनु पऱ्यो अब बिस्तारै भिडियो हाल्न थाल्छु म पनि त्यहाँ अगाडिबाट राइट जानुपर्छ देखाएको छैन होला म अगाडि जान्छु अगाडिबाट राइट है जाऊँ न जाऊँ के भयो ह के भने ए ल किन तान्दैन छ उकालो ठाडै उकालो छ हौ उता त ल मिस्टर हिस्ट्री आरे अब बुझौँ मै हो त्यो कस्तो गाडी गाडी रहेछ कुद्नै पाएन त त्यहाँ त अन्डरग्राउन्डमा त तर खत ठिक छ भिडियो सुट चल्दैछ अब चाहिँ शिब्रको कुद्ने हो नि त अब 3 त तान्दैन जस्तो 2 जानुपर्छ जस्तो अलि माथिबाट त तान्यो तान्यो
यार स्कुटरलाई कम गाह्रो पर्छ अनि दुईमा यस्तो छ तर आज क्लियर छ जस्तो वेदर पानी परेर सफा छ त रुखहरू त राम्रो आउँछ टायर पनि मुन्डन भइसक्यो वस्त्र म चाहिँ कसलाई गर्ने पछाडि कोही छैन कसैले खिच्दैन डाँडामा जाऊँ न त पहिला यहीँ नि उडाइदिए नि हुन्छ यही बाटोमा नि उडाइदिउँला अहिले यताबाट गइदिउँ न त डाँडा ए ओइ है यही डाँडामा मुट्टु हान्छ मुट्टु बाइक हेर्न मन लागेछ यहाँ मान्छेलाई ए बाइकै अर्कै छ त लाइट नि राम्रो देखेछ है कालो के केमा गऱ्यो भन्दा यहाँ कालै बनाइदियो दामी देखिएछ अनि अर्को है पहिला हेर त मलाई नि मन पर्यो अगाडि लाइटमा हालिदियो राम्रो भएछ मैले अस्ति सो भनेर यो हाल्दा क्या रेडी टु रेस्टले नि अलिकति पनि भरियो नि नत्र खाली देख्यो फर्स्ट फ्लाइट होइन त हाम्रो हिस्ट्री ब्रोको मिनी फोप्रो फर्स्ट नै अनि बिचरा उडाइदिउँ न त यो दुइटा तानिदिने एकतिर भयो छोडिदिने चेक भनेर आउँछ के चेक कम्प्लिट कम्प्लिट अब के गर्ने अटो गरिदिने कि आफै उडाउदिने अटो टेक अफ यहाँबाट हुन्छ अटो चाहिँ यो ठिक छ यो चाहिँ अटो अनि अर्को चाहिँ कुन अर्को एकछिन अफ गरिदिन्छ है त्यसरी पहिला स्टार्ट गर्ने एकैतिर हुनु पऱ्यो कि यसरी यहाँनिर ए बुझ्यो यहाँनिर अब भयो माथि उसलाई यो यो सिधै माथि मात्रै हो नि त होइन माथि फर्स्ट लाइट यसले अगाडि अगाडि पछाडि अगाडि पछाडि तल माथि ल गयो अगाडि यसले यता यता जान्छ यता यता जान्छ यसले यता यता फर्किन्छ अगाडि पछाडि तल माथि मलाई भयो त अब त्यसले राउनन् यस्तै
कहाँबाट फलो गर्दै तिमी त्यही हो नि हन्पेललै आउनुपर्छ नि त हामीलाई यहाँ पनि फ्यान ल हाम्रो हिस्ट्री प्रोको कुनामा के है फेरि अझ त्यो हुन्छ नि धड़कन ये कहती है दिल तेरे बिन धड़के ना एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना धड़कन ये कहती है दिल तेरे बिन धड़के ना एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना तू ही दिल की है रौनक तू ही जन्मों की दौलत और कुछ ना बस इतना ही जानू चन्ना वे चन्ना वे कुछ तो है तेरे मेरे दरमिया क्यों लगे तेरे संग रिश्तेदारी है तेरे संग एक कुमारी है तेरे ल हामी अब त्यहाँ तलतिर बसेर एकछिन मोबाइलको ल मोबाइलको भिडियोहरू ट्रान्सफर गर्छौँ एकअर्काकोमा वेयर चिसो नभए नि तातो होला नि के अन्त तलै जाने त जाऊँ न त लास्ट गर्मी भयो है जाऊँ अब उताबाट छिर्छु म यहीँबाट जाऊँ भने त थ्याङ्क यू सो मच फर यर सपोर्ट लाइक सेयर एन्ड सब्सक्राइब मलाई पनि सब्सक्राइब भन्नु पऱ्यो त्यहाँ है त आजको भिडियो यति नै थियो मलाई नि हतार भइसक्यो अब घर घर फेरि निस्किहाल्नुपर्छ अर्को भिडियोतिर भेट्नुपर्छ अब है अब ल बाई बाई